तालु उहाँ बहिनीको नामै आएन उहाँको, मलाई आचल, उदीप, वेडिङ, दिपाजी बिन्दास, उहाँलाई देखेर धेरै मोटिभेट हुन्छु लाइफमा म। फर्स्ट अफ अल म्याडम वेलकम, थ्याङ्क यू। ओके, हामी चाहिँ फटाफट क्वेसनतिर लाग्छौँ, यो चाहिँ अलिकति फन जानेवाला छ र फास्ट पनि जानेवाला छ यो कुराकानी है। म तपाईँलाई केही प्रश्नहरू गर्छु, यसको तपाईँले अपोजिट आन्सर दिनुपर्ने हुन्छ है त। ओके, कति के इफेक्टिभ हुन्छ यो चाहिँ। तपाईँ हेल्पर प्रिफर गर्नुहुन्न, घरको सबै काम आफै गर्नुहुन्छ, तपाईँले कस्तो फसाउने काम गर्नुहुन्छ? म घरको काम सबै गर्छु, तर तपाईँको आन्सर दिँदा चाहिँ चाहिँदैन, चाहिँदैन। हजुर, हेल्पर त मलाई नभए पनि फरक चाहिँ पर्दैन, आफै गर्छु। ओके, तपाईँ आफ्नै बुटी हुँदा पनि प्रायः कपडा बाहिर किन्नुहुन्छ? किन्नुहुन्छ, किन्दिनँ है। ओके, एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ, त्यो क्वेसन राख्दैछु। ओके, तपाईँलाई आफू बाहेक कोही पनि राम्री लाग्दैन? कति लाग्छ नि श्रृङ्खला, कस्तो राम्री लाग्छ मलाई, सोझो आन्सर आयो, अपोजिट वर्डमा मैले आन्सर खोजिरहेको छु। ओके, लाग्दैन, लाग्छ, अरू राम्रो लाग्छ, तपाईँले लाग्दैन भन्नुभयो, मैले लाग्छ भन्नु पऱ्यो नि त। एक्ज्याक्टली। ओके, तपाईँ मर्निङ पर्सन हो, अर्ली मर्निङ पर्सन, बिहान छिटो उठ्नुहुन्छ? उठ्दिनँ, त्यो त साँच्चै हो, म सुटिङमा मात्रै छिटो उठेर जाने हो, होइन, बच्चाहरूको इक्जाम भएपछि हो, आफ्नो सुटिङमा हो, पूजापाठमा हो, अरू बेला रेगुलर टाइममा हो, जस्तै छुट्टीमा अरू बिहान कुनै मर्निङमा काम परेन भने उठ्दिनँ। अब यस्तो छ नि त, हाम्रो 10 to 5 जब होइन, रेगुलर एउटै सेड्युल हुँदैन नि त, त्यो कारणले गर्दा। सो मर्निङमा बिहान खासै इमर्जेन्सी छैन भने, जरुरी छैन, उठ्नुपर्छ जस्तो लाग्छ। ओके, अब चाहिँ हजुरले जस्ट एक शब्दमा आन्सर दिनुपर्छ है त, स्ट्रेस कम गर्ने हजुरको इजी उपाय? टिकटक बनाउँछु आजकल, अहिले सोसियल मिडियाले अहिले अहिले। ओके, हजुरको लुक्सलाई लिएर आउने एउटा कमेन्ट, कहिले बुढी नहुने, कस्तो फिट, कति ब्युटिफुल है, हजुरको अनुभवको आधारमा फेसन के रहेछ एक शब्दमा? फ्यासन डिजाइनर, फ्यासन डिजाइनर मैले भन्नुपर्दा, तपाईँले एउटा, तपाईँलाई सेन्स हुनु आवश्यक छ, तपाईँ कहाँ कुन के लगाउँदै हुनुहुन्छ भनेर, होइन, वाट हाउ वेन एन्ड वेयर भन्ने कुराको जानकारी हुनुपर्छ, यदि हामी आउटर लुकको फेसनको कुरा गर्ने हो भने। अदरवाइज तपाईँले त्यसलाई क्यारी गर्दा तपाईँले कन्फिडेन्ट लेभललाई पनि हामी फेसनमै जोड्छौँ, टु क्यारी युर सेल्फ कन्फिडेन्टली इज अल्सो फेसन भन्छु क्या म। हजुर, कन्फिडेन्ट हो, तर सेन्सलेस कन्फिडेन्टको काम छैन फेरि। सेन्सलेस, यस यस, सो सेन्स हुनु जरुरी छ कि वेयर यु आर गोइङ, वेन यु आर गोइङ, होइन, हाउ यु आर प्रेजेन्टिङ अर पोर्ट्रेट युर सेल्फ एन्ड वाट यु आर वेयरिङ भन्ने पनि हुन्छ क्या। ओके, अब चाहिँ म हजुरलाई केही वर्डहरू दिन्छु होइन, त्यो वर्डको आधारमा चाहिँ हजुरले चाहिँ कुनै मुभीको नाम थाहा पाउनुपर्छ, अथवा कुनै सेलिब्रेटीको फङ्सन पनि हुनसक्छ है। त्यस्तो धेरै थाहा त छैन मलाई, त्यही पनि म ट्राई गर्छु। हजुर चाहिँ मुभीसँग र मुभीको आर्टिस्टहरूसँग क्लोज नै हुनुहुन्छ जस्तो लाग्छ। छु, अहिलेको बहिनीहरूसँग चाहिँ क्लोज नै छु, होइन। ओके, सरकारी स्कुल, यो चाहिँ एउटा मुभी हो, शिक्षिका अनि रिपोर्टर, दीपिका परसाई, छक्का पञ्जा, छक्का, अहिले नयाँ छक्का पञ्जा, लेटेस्ट तीन, ओके, वाओ, मलाई थाहा थियो। महिला टेम्पो चालक, बुझ्छ, स्वास्थ्यमा खड्का, बुलबुल, बुलबुल, ओ माय गॉड, हस्पिटल, आमा छोरीको बन्डिङ, अनि फाइनान्सियल क्राइसिस, त्यो बुवाको लास झिक्नको लागि सम्पत्ति उ गर्ने तालु, उहाँ बहिनीको नामै आएन उहाँको, मलाई मलाई एउटा डायलग चाहिँ थाहा छ, त्यो मैले टिकटक पनि अस्ति बनाएको थिएँ, आफ्नोलाई छोडेर अर्कालाई आफ्नो बनाउने जात भएर होला, यहाँ के अरे, खोइ कोही आफ्नो को परायो, yes. अरूलाई छोडेर आफ्नोलाई, अरूलाई आफ्नो बनाउने जात भएर होला, आफ्नो खोज्दा खोज्दै जिन्दगी सकिने भयो, त्यो फिल्मको डायलग हो। सो फिल्मको नाम आमा। हेलिकप्टर, आचल, उदीप, वेडिङ, लेङ्गा, ओ माई गॉड। ओके, आचल शर्माको चाहिँ रिसेप्सन पार्टी,
रिसेप्सन पार्टीको कुरा होइन, तपाईँ प्राय एक्ट्रेसहरूसँग क्लोज हुनुहुन्छ मलाई हजुर, एउटा इन्टरभ्यूमा मैले हेरेको भएर नै मैले यो चाहिँ बनाइरहेको छु है, र म तपाईँलाई केही नामहरू दिन्छु होइन, उहाँहरूको चाहिँ बेस्ट पार्ट के छ जुन चाहिँ तपाईँ लिन चाहनुहुन्छ कि ल आफूले क्यारी गर्न चाहनुहुन्छ? प्रियङ्का कार्की, कन्फिडेन्ट, आशा शर्मा, स्माइल, स्वीट स्माइल, रेखा थापा, उसको त्यो बोल्ड अवतार, फियरलेस, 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 पूजा शर्मा, चञ्चलीपन, दीपाश्विनी रोलाला, दिपाजी बिन्दास, उहाँलाई देखेर धेरै मोटिभेट हुन्छु लाइफमा म। र तपाईँ पनि धेरैजनाको ओके यो सकिसकेको छ यो सेगमेन्ट चाहिँ होइन, फटाफट मैले के